ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै हामी आज भाग 134 मा आइपुगेका छौं। आजका कथामृतहरूलाई, आजका चरितामृतहरूलाई अवगाहन गर्नको लागि विश्वभरिबाट यो आवाज सुन्दै गर्नुहुने यहाँहरू सम्पूर्णमा सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। र आज 134 भाग पुगिरहँदा मङ्सिरको 1 गते भएको छ र मङ्सिरको 1 गते हुँदाखेरि आज यम द्वितीया हो, भाइ टीका हो, भ्रातृ द्वितीया हो, यानी कि यम पञ्चको अन्तिम दिन हो, कार्तिक शुक्ल द्वितीया तिथि। यो भाइ टीकाको नामले प्रसिद्ध छ। र यस दिन दाजु यमराज, दाजु यम र बहिनी यमुनासँगै अष्टचिरञ्जीवीको पूजा पछाडि दिदीबहिनीहरूले भ्रातृ पूजा गर्नुहुन्छ। दाजुभाइले पनि दिदीबहिनीहरूको पूजा तथा प्रार्थना गर्ने विधान छ। र भाइ टीकाको उत्सवसँगै तिहार पनि सम्पन्न हुँदैछ आजबाट। अब श्रीकृष्णको विवाह र सुदामाको कथा सुनाउनु पर्ने हो मैले अगाडि। यो एउटा दुईटा भागमा हामी त्यहाँ पुग्छौँ। अब भने हामीसँग त्यही 6वटा 7वटा भाग मात्रै छन् चतुर्मास कथाका। अनि किनभने हाम्रो 8 गतेदेखि जब श्रीमद् भागवत महापुराण सुरु हुन्छ तब चतुर्मास कथालाई हामीले विश्राम गर्छौँ, यो भागलाई। र यसरी हामी अनि त्यस पछाडि हामी महायज्ञमा अनेक प्रकारका कार्यहरू गर्दै सम्पन्न गर्छौँ। त्यो बारेमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र आज कस्तो लागिरहेको छ भने यम पञ्चकको दिन हो। अरू भागवतको कथा गर्दा पनि हुन्थ्यो, तर के हो भने अब यम द्वितीया भएको हुनाले यत्रो पर्व छ र धर्मराजको सम्मानमा, यमराजको सम्मानमा आजको चाहिँ कथा, आजको सत्सङ्ग यिनै यमराजका केही कथाहरूको बारेमा सुनौँ आज। अब किनभने कति धेरै कथाहरू हुन्छन् र आजको महत्त्वको दिनलाई पनि थोरै नजिकबाट पनि बुझौँ। धर्म दर्शनमा हामीले सुनाएकै छौँ, तर त्यहाँ सुने जस्तो हुँदैन यहाँ। र अब आउनुहोस्, यहाँहरू सबैलाई पुनः भाइ टीकाको हार्दिक मङ्गलमय शुभकामना। आफ्ना दिदीबहिनीहरूले, दाजुभाइहरूलाई टीका सम्मान लगाउनु पर्दछ र बहुत सुरक्षित भएर। दसैँमा कोरोना निकै बढेको थियो र हामीले बहुत होसियार भएर यो दसैँको जस्तो धेरै ठाउँ नजानुपर्ने भएको हुनाले पनि हामी धेरै सुरक्षित र सेफ भएर यस महापर्व महोत्सवलाई मनाउँ भन्दै अब आजको कथामा हामी अगाडि बढ्दैछौँ। यमराजको परिचयबाट सुरु गरौँ त आज, होइन? यमराजकै दिन पनि हो। यमराजका अनेक नामहरू छन् अमरकोशमा। अमरकोशमा यिनको नाम के छ भने धर्मराज, पितृपति, समवर्ती, परेतराट, कृतान्तो यमुना भ्राता, समनो यमराङ्मय, यमराडमय, कालो दण्डधर, श्राद्ध, देव वैवस्वतोन्तक। अर्थात् धर्मराज, पितृपति, होइन, समवर्ती, परेतराट, कृतान्त, यमुना भ्रात, समन, यमराज, यम, काल, दण्डधर, श्राद्ध देव, वैवस्वत, अन्तका आदि नामहरू पर्यायवाची नामहरू हुन्। र भुवन भास्कर सूर्यका पुत्र हुन्। देवताका शिल्पकार विश्वकर्मा की छोरी जो सूर्य की पत्नी हुन्, संज्ञा, सूर्य की पत्नीको नाम थियो संज्ञा। संज्ञाबाट यिनको जन्म भएको हो र यिनी रहने ठाउँलाई सम्यमणिपुरी, यमलोक भनिन्छ। अब यमराजको शरीर श्याम वर्णको छ, कालो वर्णको छ। हातमा भय लाग्ने दण्ड र पास लिएका अनि भैँसी महिषमाथि सवार गर्छन्। सृष्टिकर्ता ब्रह्माजीको आज्ञा अनुसार यिनले प्राणीहरूलाई विवेकपूर्वक कर्म अनुसारको फल दिने गर्दछन्। कठोर काम सम्हाल्नु परेको छ यिनले। वस्तुत भन्ने हो भने परमात्माको जुन संहारकारिणी शक्ति छ त्यसको परिचालन यिनले नै गर्दछन्। लौकिक राज्यमा पनि हामीहरूले सम्झ्यौँ न, प्रमुख, होइन, प्रहरी प्रमुख भए, दण्ड विभागका अधिकारीहरू भए चाहिँ दैवीय राज्यको दण्ड अधिकारी हुन् यमराज। यहाँ सबै छन् नि त, आर्मीका छन्, पुलिसका छन्, सशस्त्रका छन्। त्यसैले भगवत अंशरूप यिनी कल्पकल्पान्तरसम्म यहाँ सम्यमुनिपुरीमा रहेर जीव समुदायलाई कर्म अनुसार फल दिँदै यिनी रहन्छन्। यिनले गर्ने कार्यहरू त्यो हो। अब फेरि यमराजले सबैलाई भयङ्कर दण्ड दिने होइनन् क्या। हामीलाई डर लाग्छ फेरि यमराज भन्ने बित्तिकै। नडराउनुहोस्, आज त झन् उनले त
मृत्यु बाण के बाण रोग बाण यी सबैमाथि परास्त भए आज स्वयं बहिनीका आतिथ्यमा हुन्छन् उनी र यो दुष्कर्म यानि कि पाप कर्म गर्नेका लागि उनी थोरै भीतकर यानि कि दण्डधारी यमराज हुन्छन् तर सुकर्म गर्ने पुण्यात्मा जन्छन् हैन अनि त्यो धर्म गर्दछन् सेवा गर्दछन् परोपकार गर्दछन् भने उनीहरूका लागि भने यिनी धर्मराज होइन यिनी यमराज होइन यिनी के हुन्छन् सौम्य मूर्तिमा हुन्छन् धर्मराजको रूपमा प्रकट हुन्छन् धर्म गर्नेको लागि धर्मराज पाप गर्नेको लागि यमराज यिनकै नाम हो त्यसैले भक्तवृन्दहरू दुष्कर्मको फल दुःखदायी हुने हामी सबैलाई थाहा छ र सुकर्मको फल भनेको सुखदायी हुने कुरालाई विवेकपूर्वक विचार गरेर सुकर्ममा तत्पर रहनु मानिसको कर्तव्य हो यमराजले प्राणीहरूलाई कर्मअनुसारको फल भोगाउन उनको निजी इच्छा नभएर ईश्वरीय नीतिको परिपालना गरेको मात्र हो यमराजलाई के त त्यो कालो कलुठो भएर उनलाई बिचारालाई के दौडो हेर्नु त बहिनीलाई भने त दाजु आउनु न हौ मेरामा भन्छन् क्या यमुना चाहिँ ए दाजु आउनु न हौ म पनि हजुरलाई मेरो घरमा पाकेको चिजहरू खुवाउन पाऊँ सेवा सम्मान गर्न पाऊँ भनेर भन्दा बहिनी तिमी भन्छौ नि यो ईश्वरीय नीतिको पालना गर्नुपर्छ क्या मैले कुन दिन मान्छे नमर्ने दिन्छन् मलाई भन्देऊ न बरु यो धरतीमा कहिले मान्छे मर्दैनन् र सधैँ मर्छन् तत्काल क्षणक्षणमा मरिरहेका हुन्छन् त्यसकारणले मैले विधिको विधान त गर्नु पर्यो ईश्वरीय विधान हो यमराजले आफै परिचालन गर्ने होइन बिचारा उनलाई के उनलाई त त्यहाँ यो चाहिँ कर्म अनुसारको फल भोगाउनु ईश्वरको नीतिको परिपालन गरेको मात्रै हो किनभने उनी स्वयं भगवानका परम भक्त हुन् भागवतमा यिनको पनि नाम छ भागवत भक्तमा यी यमराजको नाम छ हजुर हो त्यसैले निजी इच्छा होइन हामीलाई पिट्ने दुःख दिने दण्ड दिने यी आज्ञापालक हुन् परम भागवत मध्येका एक मानिन्छ नि त्यसो हुँदाखेरि दुष्कर्म गर्ने पापीलाई कर्म अनुसारको दण्ड भोग्न लगाउन उनले अहित होइन हामी सबैको उपकार गरेको पाइन्छ किनकि उनले गरेको पाप अनुसार यदि यमराजले दण्ड दिएनन् भने त शास्त्रको कथन त मेटिने हो नाभुक्तम छियते कर्म कल्पकोटि शतैरपि शास्त्रले भनेको छ कयौं कल्प बिते पनि व्यक्तिले गरेको कर्मको फल नभोगे त सुखै छैन हो त्यसैले यो वस्तुतः स्वभाव हो ईश्वरीय नीति हो उनको जसरी सयौं गाईको बथानमा छोडिदिए पनि बाछाले आफ्नो माउ ठम्याएर दुध पिउँछ त्यसरी नै गरेका सुकर्म र दुष्कर्मको व्यक्तिलाई त्यसको सुकर्म र दुष्कर्म नि उसको पछि लाग्दछ उसैले उसलाई पछ्याउँदछ यो कुरो हामीले बुझ्नुपर्छ हो यो कटु सत्यतालाई स्वीकार नगरेमा एकछिन पनि दैवी होस् या लौकिक होस् यो सुव्यवस्था कायम रहन सक्दैन त्यसैले कर्म मार्गका व्यवस्थापक यमराज हुन् आज उनलाई वन्दना गर्दै उनको पूजा गर्दै कलशमा थालीमा विधि पूर्वक चेलीबेटीहरूले दाजुभाइहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ यमराजको पूजा हुने दिन आज सम्मान हुने दिन यिनी भागवत परम भक्त हुने दिन यसकारणले गर्दा हामी यमराजसँग डराउने होइन हामी हाम्रो कर्मसँग डराउने हो हाम्रा कार्यहरूसँग डराउने हो त्यसैले हामीले के बुझ्नुपर्छ भने नि भक्तवृन्दहरू कर्म मार्गका व्यवस्थापक हुन् यमराज धर्मराज पद्म पुराणमा पाताल खण्डमा एउटा श्लोक छ इदमेव हि माङ्गल्यमिदमेव धनार्जनम् जीवितस्य फलं चैतद् यद्दामोदरकीर्तनम् जीवितस्य फलं चैतद् यद्दामोदरकीर्तनात् अर्थात् जीवनमा मङ्गलकारक कुरा भन्नु नाश नहुने धन कमाएको भन्नु जीवन सफल रूपमा बितेको भन्नु यी तीनै कुराको एउटै लक्षण या चिन्ह छ त्यो हो भगवान दामोदरको कीर्तन गर्नु अहिले राधा दामोदर महिना चलिरहेको छ नि त भक्तवृन्दहरू कस्तो राम्रो छ यो श्लोक त फेरि एकचोटि गाउँ इदमेव हि माङ्गल्यम् मिदमेव धनार्जनम् जीवितस्य फलं चैतद् यद्दामोदर कीर्तनात् जीवनमा आरामै छ सन्चै छौ भन्छन् नि होइन ठिकै छु भन्नु पर्यो होइन मान्छे 13 दिनको क्रियामा बसेको छ कोही बितेर सन्चै छु भन्दा ठिकै छु भन्नु पर्यो अब त्यो ठिकै छु भनिदिनु पर्यो नि त होइन बाबुआमा बितेर कोरामा बसेको छ क्रियामा बसेको छ सन्चै छौ भन्दै आउँछ समाज अनि ठिकै छु भन्नु पर्यो मङ्गल कुरा नि भन्नु पर्यो नि त्यसैले जीवनमा मङ्गलकारक कुरा भन्नु
नाश नहुने धन कमाएको भन्नु, जीवन सफल रूपमा बितेको भन्नु, यी तिनै कुराको एउटै लक्षण चिन्ह हो। त्यो हो यदि दामोदरको कीर्तन, दामोदरको कथा, दामोदरको नाम छ भने। सांसारिक जीवनमा नि हामीले जेलाई विपत्ति या सम्पत्ति भन्छौँ, यथार्थमा त्यो विपत्ति वा सम्पत्ति होइन, त्यो होइन। वस्तुतः विपत्ति भनेको भगवान नारायणलाई बिर्सिनु, सम्पत्ति चाहिँ भगवान नारायणलाई सम्झिनु, भगवानलाई सम्झिनु भनौँ न। त्यसैले स्मृतिहरूले के भनेका छन्, विपदो नैव विपदो सम्पदो नैव सम्पदः, विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हो त्यही भएर आफ्ना दूतहरूलाई सजग पार्दै यमराजी श्रीमद् भागवतमा भन्नुहुन्छ एउटा श्लोक गाउँ। आज धर्मराजीको मुखबाट के निस्किन्छ, हे दूत हो सुन एउटा कुरो, तिमीहरू देशमा गएर मान्छेलाई ल्याउनु भन्दा अगाडि कान खोलेर सुन नि एउटा, कसलाई लिएर आउनु कसलाई लिएर नआउनु, कसलाई कसलाई। जेहान भक्ति भगवद गुण नामधेयम चेतस्स न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यत्शिरये कदापि ताना नयध्वमसतोत्कृत विष्णुकृत्यान्। अर्थात ए मेरा दूत हो सुन सुन, जसको जिब्रोले हरि कीर्तन गर्दै गर्दैन, हरे कृष्ण राम राधे कृष्ण राधे श्याम, जसको जिब्रोले हरि कीर्तन गर्दैन, जसको चित्त हरिको चरणको स्मरण राख्दैन, जसको चित्तले, हेर्नु त बित्तले पनि भनेको छैन, जसको बित्तले पनि भनेको छैन, जसको चित्तले के गर्दैन, हरिको चरणको स्मरण राख्दैन, अनि जसको शिर नारायणको भगवानको बुबा आमाको मठ मन्दिरको अगाडि झुक्दैन, त्यस्ता अधम व्यक्तिलाई दण्ड दिनुपर्छ मौकामा लिएर आउनु। लौ त त्यहाँदेखि उपरान्तकाललाई मात्रै अरूलाई लिएर आउनु, यतिलाई चाहिँ नल्याउनु भनेपछि हामी चतुर्मास सुन्ने जति कोही पनि परेनौँ। भक्तवत्सल भगवानको जय हो। लौ त यी लेखेको छ है भागवतको श्लोक, के फेरि एकचोटि सुन्नु न, कस्तो मिठो श्लोक छ यो। जेहान भक्ति भगवद गुण नामधेयम चेतस्स न स्मरति तच्चरणारविन्दम कृष्णाय नो न पति यत्शिरये कदापि ताना नयत्वमसतोत्कृत विष्णुकृत्यान्। हे मेरा दूतहरू हो, हाँ, जसको जिब्रोले हरि कीर्तन गाउँदैन, कतिचोटि गायो हाम्रो जिब्रोले, तर जसको गाउँदैन, जसको चित्तले नि हरिको चरणको स्मरण राख्दैन, चित्तले राखेपछि भयो अब। र जसको शिर आफ्ना भगवानको अगाडि, इष्ट देवताको अगाडि, मठ मन्दिरको अगाडि झुक्दछ भने त्यो पुण्यात्मा हो, र यदि त्यो झुकेन भने त्यो के हो, त्यो अधम हो। त्यस्ता व्यक्तिलाई मात्रै दण्ड दिने हो। ईश्वरीय नीति भनेको त्यो हो। यसरी नै दण्डधर यमराज अग्रिम रूपमा सत्कर्मका प्रेरक देखिन्छन्। लु हेर्नु त, धर्मका प्रतिमूर्ति हुन्, भागवत परम भागवत हुने नै हो। त्यसैले उनीद्वारा रचित स्मृतिको नाम नै यम स्मृति पनि हो। लु त हेर्नु त, अरू बेला कहाँ सुन्न पाइन्छ, आज धन्न यो चाहिँ आयो, के भन्छ, भाइटिका आयो, यमराजको कुरो आयो, अनि नभए त कहाँ यति धेरै यमराजको यम स्मृति छ, मनुस्मृति छ, स्मृति धेरै छन्, एउटा याज्ञल स्मृति छ, यम स्मृति पनि आफ्नै वैशिष्ट्य महत्त्व छ। हो अब यस्तै यिनै यमराज आज आफ्नी बहिनी यमुनाको घरमा, सूर्यकी पुत्री यमुना यमराजकी आफ्नै सहोदरा बहिनी हुन्। र अर्को कुरो नि फेरि यमुनाको भनेको भौतिक र आध्यात्मिक गरी यमुनाका दुई रूप छन्। एउटा जलमय रूप छ, यिनको भौतिक स्वरूप पनि हो, भौतिक स्वरूप हो। मानव रूपमा कालिन्दी नामले यिनी प्रसिद्धि छन्। जलमय शरीर भनेको चाहिँ वृन्दावनको नजिकैबाट बग्छ, यसलाई भौतिक स्वरूप भनियो। यिनको जलमय रूप छ, त्यहाँ यमुना नदी छ नि त, यमुना नदी छ त्यहाँ। अब मानव रूपमा चाहिँ यिनी कालिन्दी नामले प्रसिद्ध यमुना भगवान कृष्णका 8 पट रानी मध्ये एक हुने यिनी कालिन्दी। आर्यवर्तका हिम नदीहरूमा पवित्रताको दृष्टिले भागीरथी गंगा पछाडि यमुनाको महात्म्य उच्च छ। यमुनाको उद्भव स्थान भनेको यमुनोत्री हो, जहाँबाट एकातिरबाट शीतल हिमस्रोत बगेको छ भने अर्कोतिरबाट चाहिँ तप्त कुण्डबाट तातो पानीको स्रोत पनि बगेको छ। फेरि थाहा छ, त्यहाँ हिमालयबाट झरेर निलो जलधाराले त्यो उत्तरी भूभागहरूलाई पवित्र पार्दै तीर्थराज प्रयागमा आए पछाडि भागीरथी गंगासित यमुनाको मिलन हुन्छ।
त्यही मिलन जहाँ मिलन हुन्छ त्यहाँ प्रत्येक 12 वर्षमा महाकुम्भ र 6 वर्षमा अर्धकुम्भ स्नान मेला पनि लाग्दछ। त्यसैले शरद ऋतुको स्वच्छ किरणले धोइएको यमुनामा कार्तिक महिनाको स्नानले बाहिरी र भित्री दुवै स्वच्छता दिलाउने कुरामा कुनै शङ्का रहन्न। त्यसैले यो कार्तिकको महिनामा हैन, दामोदर महिनामा यमुनाको स्नान, यमुनाको जलमा गएर स्नान तर्पण, यो त धेरै ठुलो महत्त्व छ। स्वच्छता दे बाहिरी पनि भित्री पनि। त्यस कारणले गर्दा हामी पनि यो कथारूपी महात्म्यमा डुबुल्की मार्न पाइरहेका छौँ। यमुनालाई अलग राखेर कृष्णको बाललीला वर्णन गर्न खोज्दा त त्यो अपुरो र अधुरो हुन्छ नि त भागवतमा पनि। त्यसैले रासेश्वर श्रीकृष्णलाई देखेर यमुना भौतिक रूपबाट पुलकित बन्दै आध्यात्मिक रूपमा परिणति हुन्छन्। उनका चपल तरङ्गी रूपहरू हात लीलामयको चरणरज स्पर्श गर्न तरङ्गित बन्दै अघि सर्छन् भगवान जाँदा हो। त्यसैले आजको भातृ द्वितीया यिनै यमुना र उनका दाजु यमराजको स्नेह, अभिव्यक्ति एवं आत्मीयसित सम्बन्ध छ। व्रतार्कमा स्कन्द पुराणको वचन के छ भने कार्तिक शुक्ल द्वितीयाका दिन अपराह्नको समयमा यमुना स्नान गरी यमराजको पूजा गर्ने यमलोक देख्नु पर्दैन। यस दिन पूजा र तर्पणद्वारा आदर गरिएका यमराज प्रसन्न बनेर उपासकहरूलाई इच्छा लागेको फल दिन्छन्। आज हो, यसै गरेर हामीले विशेष गरेर आज दिदीबहिनीको घरमा जाने, उनीहरूको हातबाट मिठो मसिनो खाने, उनीहरूलाई पनि सम्मान गर्ने, पूजा गर्ने, यी कार्यहरू गर्दैछौँ। किनकि उनी प्रसन्न भयो भने, मृत्युका देवतै प्रसन्न खुसी भयो भने हामीले अरूले त त्यसै पनि हामीलाई दिन्छन्, तर मृत्यु नै धर्मर भयो भने त निकै गाह्रो हुन्छ। त्यसैले सामान्यतया दाजुभाइहरू दिदीबहिनीहरूको निमन्त्रणा पाएर उहाँहरूको घरमा जाने अथवा समयानुकूल बोलाएर आफूले दाजुभाइहरूलाई खुवाउने आफ्नो घरको। र यस दिन बिहानै हैन उठेर शौच स्नान गरी शुद्ध वस्त्रहरू लगाउने अनि दियो कलश गणेशको स्थापना गर्ने, कलशको तामा हैन, कलशको थालीमाथि तामाको थालीमा एउटा प्रतिमा राखेर यमराज यमुना उनीहरू सहित 16उपचार पञ्चोपचार जेले जुट्छ पूजा गर्ने, अश्वत्थामा, बलि, व्यास, हनुमान आदि अष्ट चिरञ्जीवीहरूको पूजा प्रार्थना गर्ने। र त्यस पछाडि दिदीबहिनीहरूले दाजुभाइलाई तेलको जलको धारो लगाई घुम्ने। अनि त्यो पाउँछ नि हाडे ओखर, हो त्यो हाडे ओखर फुटाउने, दाजुभाइलाई दुबोको मुन्टोले कपालमा तेल लगाइदिने, सप्तरङ्गी टीका मखमली माला लगाइदिने, सप्तरङ्गी टीका माला लगाइदिने, सगुनको रूपमा दही, पान, मिठाई, नैवेद्य, मर मसलाहरू, चरातराका चिजहरू, कटुस भयो, ओखर जस्ता चाँडै नइलाउने वस्तुहरू मिसाएर दिइन्छ। त्यसमा पनि त्यसको पनि त छ नि त रिजन। मखमली पनि ओइलाउँदैन, सयपत्री पनि सयौँ पत्तै पत्ता हुन्छ, सयौँ पत्ता हुन्छ। मैले जुन दाजुभाइलाई टिका लगाइदिँदैछु चाहिँ वंशजहरू अगाडि बढिरहन् भनेर प्रार्थना गरेको हुन्छ। त्यस कारणले गर्दा यहाँ टीका, माला, दक्षिणा यी सबैको सम्बन्ध आधार व्यक्त हुन्छ। त्यसैले भाइ टिकाको दिन दाजुभाइलाई टिका लगाइसके पछाडि दिदीबहिनीहरूले अनि दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूले टिका लगाइदिनु पर्दछ। त्यसैले सबैसित मिल्नु, सबैसँग प्रेम गर्नु हाम्रो आर्य संस्कृतिको शिष्ट परम्परा हो कि बहुत शिष्ट परम्परा हो। दाजुभाइले पनि दिदीबहिनीहरूलाई टिका लगाइदिने, सम्मान प्रकट गर्ने, प्रार्थना गर्ने, यो छ चल। यहाँनिर सम्झिन लायक कुरा के छ भने नि सांस्कृतिक रूपमा प्रचलित चाडपर्व होस् या मनोरञ्जनका रूपमा प्रयोग गरिने साधन, ती सबैमा धार्मिक भाव पनि मिश्रित या सम्मिलित रहनु हाम्रो विशेषता हो। त्यसैले यमपञ्चकका 5औं दिन गरिने बेग्ला बेग्लै कृत्य अन्तर्गत यस दिनको भातृपूजाले पनि यही कुरालाई प्रत्यक्ष दृष्टिगोचर गरेको छ। सबैसित मिल्नुपर्छ, सबैमा प्रेम गर्नुपर्छ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कस्तो राम्रो छ। हामी वैदिक तथा लौकिक साहित्यले मित्रस्य चक्षुषा समीक्षामहे, हामी सबैलाई मित्रको आँखाले हेरौँ। अर्को छ नि उदार चरितानां तु वसुधैव कुटुम्बकम्। उदार चरित्र भएका मानिसहरूका लागि त पृथ्वीका सबै मानिसहरू नै कुटुम्ब सरह हुन्छ। तर उदार भएन भने घरकैमै शत्रु छन्, घरमै दुश्मन छ, लैबरी छ। के गर्नु उदार नभएपछि। त्यसैले मैत्री भाव, मेलमिलाप गरेर बस्नुपर्ने कुराको निर्देशन छ। आफन्तजनसित सँगै मेलमिलाप गरेर रहनु, उनीहरूसित मिठो चोखो व्यवहार गर्नु।
त्यसमध्येमा फरक दिदीबहिनी हुन् जसले आफ्नो आयुको लागि प्रार्थना गर्छ। श्रीमतीले पनि व्रत बस्छिन् तीजको, तर व्रत बस्छिन् तर दिदीबहिनीले के गर्छन्? दीर्घायुको लागि, आयुष्यको लागि प्रार्थना गर्दै हुन्छ। त्यसैले हुने खानेको मात्रै यो चाड होइन। त्यस कारणले गर्दा अहिले त अब अलिकति चलनहरू गए, लेनदेनका कुराहरू पनि ठाउँ ठाउँ सुन्न पाइन्छन्। यस्तो कदापि पनि गर्नु हुँदैन। यो एउटा आत्मीय प्रेम प्रगाढताको सम्बन्ध छ। त्यसो हुँदा दाजुभाइ र दिदीबहिनीहरूको समेत लामो समयसम्म बिछोड हुनु, भेट नहुनु अस्वाभाविक कुराहरू ठहर्थे र सधैँसँगै रहँदा दुई भाँडामा जुधेर कति आवाजहरू आउँथे, कति झगडाहरू हुन्थे। त्यो घरमा रहँदा कहिले दिदीले यस्तो दिएन, कहिले भाइले यसो गर्यो भनेर कति धेरै झर्को फर्को हुन्थ्यो। त्यो आत्मीय भावलाई टाढा भए पछाडि, बिछोडिए पछाडि कस्तो प्रेम हुन्छ, स्नेह पनि कति बढेर जान्छ। त्यसैले जसरी पानसको बत्तीलाई सदा प्रज्वलित बनाउन बेला मौकामा आवश्यकता अनुसार बत्तीमा तेल थप्नु जरुरी छ, त्यसै गरी पारिवारिक किम्वा आत्मीय सम्बन्ध अनि त्यो सूत्रलाई, त्यो परिवारलाई, दाजुभाइ दिदीबहिनीको त्यो प्रेमलाई टुट्न नदिन थप सुदृढ तुल्याउनको लागि भेटघाट, मेलमिलाप, चाडपर्वहरूको पनि आवश्यकता छ। त्यसैले सम्यमुनिपुरीमा कार्यरत यमराज आफ्नो घर सम्हालेर रहेकी यमुनाको यो आजको पर्वमा अतीतकालीन सम्बन्धले यही कुरा दर्शाउँछ। उनी पनि जान्छन् जसको अनुकरणमा यो प्रचलन चलेको छ, किनकि शिष्ट व्यवहार साधारणको पनि अनुकरणीय, अनुसरणीय यही हो। भगवान श्री कृष्णले पनि नरकासुरलाई वध गरेर के भन्छ, भगवान कृष्ण कि आफ्नी बहिनी सुभद्राको घरमा गएर उनले पनि टीकाहरू लगाउनु भएका कुराहरू छन्। त्यसैले अतीतकालिक ऐतिहासिक विधि व्यवहार र प्रेरणाका लागि हुन्छ, गौरवका लागि हुन्छ हो। यस कारणले गर्दा विभिन्न आर्थिक स्थिति र सामाजिक अवस्थामा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई वर्षको एकै दिन मात्र भए पनि भेट गराएर बाल्यकालको स्नेह सम्बन्धलाई ताजा तुल्याउँछ। वर्तमानको अवस्थासित पनि परिचित गराउने काममा यस दिनले कति धेरै प्रशंसा पाएको, कति धेरै भूमिका खेलेको हुन्छ। सम्झ्यौँ त हामी कहाँ छन् यस्ता पर्वहरू विदेशीहरूसँग? उनीहरूलाई त के मात्र 5 दिन कमाउँछन्, 2 दिन खान्छन्, सक्छन्, फेरि 5 दिन कमाउँछन्। त हामी त राख्छौँ। बहिनी आउँछ है, बहिनीलाई दिनु छ, दिदीलाई दिनु छ, आफन्तहरू छन् आउँछन्, हामी त राख्नै पर्छ अलिअलि। हो त अलिअलि राख्नै पर्छ। अलिअलि धन वैभव पैसा राखेन भने त फेरि के हो के हो। कहाँ विदेशी जस्तो 5 दिन कमाए 2 दिनमा सबै सक्छन् हौ राख्न, केही पनि राख्दैनन्, बाँकी सबै झडामझुडुम पार्छन्। हो त्यस्तो त हाम्रो छैन नि त। हामीले त सबैलाई प्रशंसा गर्नु छ, सबैको सम्मान गर्ने यस्तो सन्तान हुनुपर्छ। यो पर्वको अर्थ पनि यो पनि हो। नराम्रा चिजहरू नखाने। कति त तिहारको नाममा मांस मदिराहरू पनि खानुहुन्छ होला तपाईँहरू, अन्यथा चाहिँ नलिनु होला है। फेरि सुवेदी गुरुले यसो भनेर, तर वास्तवमा यो दिन भनेको त यस्ता हत्या, यस्ता चाहिँ दण्ड दिने यमराज सयपत्रीका फुल, मखमलीका फुल, दुबो, तेल, आयु खोज्दै हिँडिरहेका हुन्छन् भने आज हामीले आशीर्वाद पाउने दिन हो। आज हामीले आयु लम्ब्याउने दिन हो। तर कसैको आयुलाई काटेर, कसैको आयुलाई समाप्त पारेर, निमिटान्न पारेर आजका दिन खानु हुँदैन। त्यस्ता चिजहरू नबाँडौँ। अहिले त गीत पनि त्यस्तै निकाल्दैका छन्। लु हेर्नु त कस्तो धज्जी उडाएको त्यो मान्छेले। हो त मदिराका कुराहरू आउन थालिसके चाडपर्वमा। तीजमा त्यस्तै आयो यसपालि। यस्ता कुराहरूबाट हामी टाढा रहौँ न हो भक्तवृन्दहरू। यत्रो महान पर्वमा त, यस्तो महान दिनमा त आयु लम्बिन्छ कुन ओखरले, आयु लम्बिन्छ कुन मखमली, सयपत्री, सेलरोटी, अनरस, कति राम्रा परिकारहरू छन् खाने। अरू दिन खानु नि हो खाने मान्छे। त्यस कारणले तिहारको दिन चाहिँ यमराज स्वयं यी सबै कुराहरूलाई बन्द गरेर बसेका हुन्छन्। अनि हामीले चाहिँ यता चलाउनु हुँदैन। फेरि हाम्रो पनि दिन दशा कतिखेर के लाग्छन् थाहा हुँदैन। यस कारणले थोरै भए पनि दया गऱ्यौँ भने हामी माथि पनि जीव जन्तुहरूको पनि दया मिल्छ। आज त्यस्तो दिन हो। त्यस कारणले यसले सबैलाई पवित्रता, मान्छेसँग मात्रै होइन चराचुरुङ्गीसँग पनि स्नेह सम्बन्ध बनाइराख्नु पर्यो। गाई भैँसी पनि उनीहरू पनि भगवत स्वरूप हुनु, यो भाव गर्नु पर्यो। त्यसैले हाम्रो वाङ्मय स्वरूपमा आर्यवर्तमा दिदीबहिनीहरूलाई स्नेह र दयाको मूर्तिको रूपमा वर्णन गरिएको छ। आचार्यो ब्रह्मणो मूर्ति, पिता मूर्ति प्रजापते, भ्राता मरुत्पतेर्मूर्ति, माता साक्षात् क्षिते स्तनु।
दयाया भगिनीं मूर्ति धर्मस्यात्मा तिथि स्वयं अग्निरभ्यागतो मूर्ति सर्वभूतानि चात्मनः। अर्थात आचार्य ब्रह्म का मूर्ति हुन्, पिता प्रजापति का मूर्ति हुन्, भाइ वायु देवता का हुन्, माता पृथ्वी देवी हुन्, दिदी बहिनीहरू दया की हुन्। दाजुभाइसँग छ छैन सबै उनीहरू बुझ्छन्। दया भनेको त्यस्तो, दया की प्रतिमूर्ति हुन् भगिनी, दयाया भगिनी मूर्ति उनीहरू। अनि अतिथिहरू धर्मको मूर्ति हुन्। अभ्यागत माउनाहरू अग्निको समस्त जीव आत्माको मूर्ति रूप हुन्। सिद्धान्त रूपले गरिएको यो वर्णनलाई व्यावहारिक रूपमा प्रदर्शित गर्दछ आजको दिनले। त्यसैले यस दिनले दिदीबहिनीहरूको हातबाट टीका भोजन प्राप्त गर्नुलाई अति नै महत्त्व, अति नै विशिष्ट, अति नै पुण्य, अति नै पवित्रताको दिनको रूपमा हामीले स्वीकार गर्नुपर्दछ। जसको प्रतिफल स्वरूप आज टीका लगाइदिए पछाडि दाजुभाइहरूलाई अपमृत्युबाट जोगाइदिने। दिदीबहिनीले टीका लगाएर मात्रै हुँदैन, फेरि आफूले लापरवाही गरियो, टन्न खाएको छ, लरबरी गरेको छ, अनि हरेक कुराहरू गर्दा ध्यान दिँदैन भने कहाँ त्यो दिदीबहिनीहरूको आयुले मात्रै हुन्छ। आफ्नो चाहिँ व्यवहारहरू राम्रो भएन भने। त्यस कारणले गर्दा हामीलाई विशेष गरेर आयु बढोस्, लक्ष्मी प्राप्त हुन्, असमयमा वैधव्य यो व्यथा सहनु नपरोस्, सौभाग्य प्राप्त होस्। यस दिन आफ्नो साक्कै दाजुभाइ दिदीबहिनी नहुनेले होइन, नजिकैका आफ्ना नातेदार छोराछोरी दाजुभाइ काका काकी बडवा यस्ता सबैका हातबाट टीका लगाउन जानु चलन छ। आफ्ना दाजुभाइ दिदीबहिनी नहुनेहरूले विशेष गरेर काठमाडौँको त्यो उपत्यकामा प्रसिद्ध एउटा मन्दिर छ बिचमा, रानी पोखरी। रानी पोखरीको बीचमा रहेर त्यहाँ गोपालजी हुनुहुन्छ, जुन गोपालजीको नाम हो बाल गोपालेश्वर जस्तो लाग्छ। हजुर हो, बाल गोपालेश्वर पाटनमा हुनुहुन्छ आशेश्वर महादेव होइन, तर त्यहाँ रानी पोखरीको बीचमा हुनुहुन्छ बाल गोपालेश्वर महादेवको दर्शन गरी त्यहाँ टीका प्रसाद लगाउने र त्यहाँ चाहिँ बहिनीहरू बनाउने यो चलनहरू चलेको छ। अब यसपालि कोरोनाले दिएको छैन होला त्यहाँ त्यतापट्टि होइन, त्यस कारणले गर्दा यो सर्वसाधारणको निमित्त वर्षमा एक दिन खुल्ला गरिन्छ यो मन्दिर, यस कारणले पनि हो। र यसरी हेरौँ, चाहे व्यावहारिक दृष्टिले हेरौँ, पारमार्थिक दृष्टिले हेरौँ, यमपञ्चको आज अन्तिम दिन भ्रातृ द्वितीया यमद्वितीया यो निकै महत्त्वपूर्ण बहुमुखी देखिन्छ। त्यस कारणले गर्दा भक्तवृन्दहरू, दर्शकवृन्दहरू, हाम्रो परम्परागत हाम्रा विधि व्यवहारहरू स्नेह श्रद्धा विशुद्ध सरल रूपलाई हेर्ने हो भने कोही भड्किलो पनि छैन, कोही रवाफिलो पनि छैन, कोही खर्चिलो पनि छैन, तर बनाउँदैछन् मान्छेले। त्यही मैले भने नि गीतले बनाउँदैछन् अहिले, त्यो त्यस्तो बनाइदिए मान्छेले। तर हाम्रो त्यो चाडपर्व त्यो भड्किलोमा सीमित होइन, नगरौँ, आनन्दले गरौँ न सामान्य। यसपालि केही चलपल भएन नि यसपालि। हेर्नु त मान्छेले उही लक्ष्मी पूजा गर्नुभयो, लक्ष्मीलाई त पूजा जस्तै दुःख थिएन भने पनि बत्ती बालेर आर्थिक अभाव हुँदा पनि सबैले पूजापाठ गऱ्यौँ, बत्ती बाल्यौँ, लौ न भगवान् हे लक्ष्मी भनेर भन्यौँ, सबैले पुकार गऱ्यौँ। त्यस कारणले गर्दा यो रवाफिलो होइन, हाम्रा चाड भड्किलो होइन, खर्चिलो होइन। अब छ भने अलिअलि बनाउनु पर्छ आफ्नो समयअनुसार होइन, सफल बनाउने, सुन्दर बनाउने, सुन्दरतामा होइन त्यो बिस्तारै बनाउने। किनकि भोलि अरू भात्ते कसैको हातमा गयो भने आफूसँग भएन भने के गर्ने हो त। त्यसैले गर्दा तिहार पर्व मनाउने काम बोझिलो बनाउनु हुँदैन। यो के गर्नुपर्दछ, यो एउटा व्यावहारिक रूपमा पारमार्थिक रूपमा स्नेह र सम्बन्धले प्रगाड राख्नुपर्दछ, जसले गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ लगायतका चाडपर्व तिहारहरू मनाउन अत्यन्त आनन्द लागोस्, खुसी लागोस्, उत्सव लागोस्, उमङ्ग लागोस्। हुने खानेले दिउँ, तर तडक भडक बाहिरी धेर गर्ने होइन। यस कारणले हो। त्यसैले भक्तवृन्दहरू आजको कथाहरूमा, आजका चरित्र मृतहरूमा हामीले यिनै कुराहरू चर्चा गऱ्यौँ, किनकि आज यस्तो दिन थियो। अनि मैले पनि बाहिर कथा ठिक छ, अब 7-8 भागमा हामी सबै कथाहरूलाई पूर्ण रूपमा संक्षिप्त रूपमा श्रवण गराउनेछौँ, दिग्दर्शन गराउनेछौँ। अन्तिममा स्नेहले भरिपूर्ण भएको व्यक्तिमा रहने चिन्ह लक्षण कस्ता हुन्छन् भनेर हितोपदेशमा भनिएको पनि छ। र अन्तिममा दर्शक एवं भक्तवृन्दहरू भगवानको यो कथाहरू श्रवण गर्ने क्रममा आज हामी यमपञ्चकका दिनमा आइपुगेका छौँ र यमपञ्चकको पनि आज अन्तिम दिनमा यी कथामृतहरूलाई हामीले श्रवण गऱ्यौँ। आजको यो कथाले अझै यहाँहरूलाई चाडपर्वहरू सम्बन्धी, भाइटिका सम्बन्धी, यमद्वितीया सम्बन्धी प्रेम र प्रगाढता अरू छरेको हुनुपर्दछ।
भगवानसँग यही कामना गर्दै स्वच्छ भएर पवित्र भएर बडा श्रद्धाले प्रेमले सफलताले हामीले यी दिनहरू मनाएर चाडपर्वहरू मनायौँ भने हाम्रो जीवन पनि सफल र सार्थक हुन्छ। हामीलाई पनि आयु मिल्छ, आशीर्वाद मिल्छ, कृपा मिल्छ महालक्ष्मीको। अनि दाजुभाइ दिदीबहिनीहरूको एक आत्मीय प्रेमको प्रकारले गर्दा हामीलाई पनि दीर्घायु शान्ति समृद्धितर्फ रहने प्रेरणा प्राप्त हुन्छ। आजका कथाहरू यिनै थिए आजका बसाइहरूमा। र अब यहाँहरू सबैलाई धेरै धेरै साधुवाद दिँदै आजको कथाबाट यहाँहरूको प्रेम यहाँहरूको श्रद्धाको लागि सदैव वन्दना गर्दै आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय